धेरैले यहाँ बिहे गर्छु भने ए आएर लास्ट भाँडे, धेरै आए बिहे गर्ने कोही गरेनन् भाँडे, तिमी झैमाली गाई भेटे किमी झैमाली गाई भेटे किन भन्थे साँडे झुमा झुम्का झलक झुमा झुम्का झलक कोही छन् भने बिहे गर मै गर्दिउला नाथ र कोही छन् भने बिहे गर मै गर्दिउला नाथ र रोडमा हिँड्ने साँडे जस्तै रोडमा हिँड्ने साँडे जस्तै छाडा भयो छाम्रो। त्यो बेलामा कमेन्टहरू यस्तो आउन सक्छ नि छत्रालाई अप्ठ्यारै छ जस्तो लाग्छ किन भन्नुहुन्छ कस्ता कस्ता कमेन्ट आउँछ किन बजे गाई भन्थ्यो आज चट्टकै छोडेर फेरि काजल भनिया काजल भने तिन महिना पहिला मनमाया भनिराखेको थियो त्यस कारण के आउँछ होइन यो हजुर त्यो त उहाँहरूको बारेमा त्यति म गइरहेको गएको छैन होइन म फेरि अप्ठ्यारा पर्छु होइन जहाँसम्म लाग्छ मलाई यहाँ आएर गीत गाउनेको जब 100% पनि शब्दले भने जस्तो भएन उहाँहरूको भयो भने भगवान् जानु यिनीहरूको जन्मथली निक्लियो यिनीहरूको माया फिल्मको फेरि अर्को फिल्म दुइटै सिर्जना एकदम राम्रो भएको छन् आज के भन्नुहुन्छ तर यिनीहरू दुइटाको यो गीतबाट के हो कि मैले पनि बुझ्न सकिनँ है पक्कै पनि होइन छत्रबहादुर साईको कुरो बुझ्नै गाह्रो हुन्छ त्यो काजलको थाम्रो पछाडि जुन यो छत्र साईसँग गाइसकेपछि त पक्कै पनि त्यो भिडियो चाहिँ भाइरल हुन्छ होला होइन अब त्यस पछाडि चाहिँ तपाईँका गीतका रेकर्डिङहरू पनि हुन सक्छ होइन हुन्छ होला भाइरल जोडी पनि भाइरल जोडी हजुरहरूको आशीर्वाद लागोस् तपाईँले भन्नु धेरै धेरै स्वागत छ सबैजनालाई विशेष गरी चाहिँ हामीहरू आज इन्द्रेणी कार्यक्रममा छौँ छत्र साई त्यसरी काजलसँग चाहिँ आज विशेष गरी राम्रो दोहोरी भएको छ यो पक्कै पनि दर्शकहरूले प्रतीक्षा गरिराख्नु भएको छ झुम्का झलकैमा जुन त्यो शब्दहरू प्रयोग भएका थिए नि ती शब्दहरूको खास रियालिटी है के हो यो शब्दहरूको रियालिटी हजुर त्यो त उहाँहरूको बारेमा त्यति म गइरहेको गएको छैन है म फेरि अप्ठ्यारा पर्छु होइन जहाँसम्म लाग्छ मलाई यहाँ आएर गीत गाउनेको जब 100% पनि शब्दले भने जस्तो भएन उहाँहरूको भयो भने भगवान् जानु यही भन्छु किन डराउनु भएको सर यसरी जुन शब्दको प्रहारबाट यसरी चाहिँ पछि केही हुन्छ कि भनेर होइन अस्ति नै तपाईँले काहीँ कल्पना डालेर आउनु पर्छ नि हि बिहा हुन्छ भनेर लाइदिनुमा नभएको कुरो भने गाह्रो पऱ्यो मलाई भन्ने होइन अनि बरु बिहा नभएको भनिदिएपछि ठिकै हुन्छ होइन आज दुईवटा काम एकदम राम्रो भएको छन् एक त हाम्रो खगेन्द्र विश्वकर्मा यो पदम विक भाइ कृष्ण बहिनी र कमला बहिनीको एल्बमको भर्खरै निक्लियो यो जन्मथली त्यो गीत अत्यन्तै राम्रो भयो भने अर्को यिनीहरूको जन्मथली निक्लियो यिनीहरूको माया फिल्मको फेरि अर्को फिल्म दुइटै सिर्जना एकदम राम्रो भएको छन् आज इन्द्रायणी .com युट्युब र हिमालय टिभी हेर्नु भने साँच्चै अनौठै छ आज धेरै बोल्यो भने पर्सि फेरि थाहा हुँदैन के भयो भनिदिन्छ तर यिनीहरू दुइटाको यो गीतबाट के हो कि मैले पनि बुझ्न सकिनँ है पक्कै पनि होइन छत्रबहादुर साईको कुरो बुझ्नै गाह्रो हुन्छ त्यो काजलको थाम्रो होइन अब दोहोरीमा त जस्तो पनि अब त्यो एउटा विषयवस्तुमा आधारित भएर गयो भने होइन हुन त म त्यति जान्ने पनि होइन यस्तो जान्नेको अगाडि चाहिँ मैले अलिकति बोल्दा नराम्रो होला तर विषयवस्तुमा गाइरहँदाखेरि चाहिँ अलिकति त्यस्तो शब्दहरू प्रयोग भएको आज शिव मालको लय शङ्कर यो भाइको कस्तो राम्रो झुम्का झलक्कै यति राम्रो गीत गाउनु कि आज स्टेज तातेको छ फेरि पनि तपाईँहरूका 25-30 क्यामेरा मैले देखिरहेको छु यिनीबाट बेलुका सर्लकै जान्छ यो हेरेर त केही पनि थाहा हुँदैन इन्डियन डटकममै हेर्नुपर्छ किनभने त्यस्तो रमाइलो आएको छ तपाईँहरू कति रमाइलो गर्नुहुँदो रहेछ भने तपाईँहरूलाई इन्टरटेनमेन्ट है आज हामी पनि दर्शकको रूपमा थियौँ होइन तेजस रेग्मी र हाम्रो रिना केसीको गीत जब हामीले गाउँदै थियौँ इन्द्रायणी स्टुडियोमा त्यो बिना कमला घिमिरे र राजु परियार त्यो दिन जति रमाइलो भएको थियो नि त्यस्तै आज भएको छ गजब रमाइलो भएको छ उनीहरूको गीत यो भाइको स्वर यी बहिनीहरूको स्वरले साह्रै यो देउडा गीतमा ढल्कै मचिया छ त्यो पनि हेरिदिनु होला उहाँको जन्मथली मेरो प्यारो थोरै गाइदिनुहोस् न त पहिला अलिकति देउडा गीत गाउँ हे बाध्यताले छोडी आए जन्मिएको था
सपनीमा देखिरहन्छु मेरै प्यारो गाउँ ए सपनीमा देखिरहन्छु मेरै प्यारो गाउँ ए सपनीमा देखिरहन्छु मेरै प्यारो गाउँ हे बग्दै होला बोटा खोला सोसाउँदै साला बग्दै होला बोटा खोला सोसाउँदै साला हे खोला नाला बन पाखालाई सम्झिन्छु झलाला हे खोला नाला बन पाखालाई सम्झिन्छु झलाला ए मेरो जन्म थाले सम्झिन्छु झल धन्यवाद छ है धेरै मिठो छ हेर्नुस् त यति रमाइलो गीत छ है त्यो सुदूर र कर्णाली दुई एउटा गीत छ भने आज खुसी के पनि लाग्यो बुढा हामी सुदूर पश्चिमका धेरै जसो मान्छे छौ काजल बहिनी हाम्रो मेरै आफ्नै मोहनियाल गाउँपालिकाको बहिनी म कति खुसी छु भन्दा कैलालीबाट यसरी दोहोरी गीत गाउने मान्छे त्यति धेरै आउनु भएको थिएन म पनि सुदूर सुरुमा आउँदा दाइले तिमी कहाँबाट आयो तिम्रो घर कहाँ हो भनेर इन्द्रणीको अफिसमा त्यहाँ गएर मलाई सोध्नु भयो तर म ढुला ढुलो पारेर कसरी के एन्सर दिने मलाई केही पनि आएन त्यति बेला त्यो दिन सम्झेँ तर खुसी लाग्यो यसरी आज दोस्रो पटक आउँदा पनि काजल बहिनीले साह्रो राम्रो दोहोरी सबैलाई उत्साहित पार्ने खालको गाउनुभयो र मलाई गर्वित मलाई कि हामी कैलाली सुदूरपश्चिमका मान्छेले अझै केही अझै होइन अब हेर्नुहोस् त काजल छत्रको जोडीको गीत इन्द्रेन डट कम खोलेर हेर्नु होला साँच्चै अनौठै छ थोरै गाइदिनुहोस् न एक दुई टुक्का ल विशेष गरी हामी आज यो शिव हमाल दाईको सङ्गीतमा सब सङ्गीतमा रहेको गीत अनि हाम्रो हिमालयन टेलिभिजनबाट आउँदैछ झुम्का झलक्क हाम्रो विष्णु माझी र सनी विश्वकर्माले गाउनुभएको गीत शिव दाईलाई अनि सनीलाई अनि हाम्रो विष्णु माझी दिदी लगायत यो टिमलाई हामी सम्मान पनि गर्न चाहन्छौँ यो गीत गाएका छौँ विशेष गरी अब राम्रो भएको छ कालादेवीसँग गीत गाउन पाउँदा इन्द्रेनी डट कममा छिट्टै आउँछ होला एक दुई दिनमै काजल र मेरो यो दोहोरी आयो भने हेरिदिइहाल्नु होला एकदमै राम्रो छ अत्यन्तै राम्रो छ चाहे सबैले राम्रो भन्नुभएको छ अब कस्तो छ कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छौँ त्यो बेलामा कमेन्टहरू यस्तो आउन सक्छ नि छत्रलाई अप्ठ्यारै छ जस्तो लाग्छ किन भन्नुहुन्छ कस्तो कस्तो कमेन्ट किन बजे गाई भन्थ्यो आज चट्टकै छोडेर फेरि काजल भनिएको काजल भने तिन महिना पहिला मनमाया भनिराखेर त्यस कारण के आउँछ होइन यो दोहोरी हो दोहोरीमा विशेष सबै आउन सक्छ होइन मान्छेले अब जोडी रुचाउनु राम्रै हो होइन जुन यस्ता यस्ता कुरा गर्दै गर्दाखेरि ती तपाईँका शब्दहरूको लागि एकदम दर्शकहरूले प्रतीक्षा गर्नुभएको छ थोरै गाइदिनुहोस् एकदमै शब्द हाम्रो काजलजीबाटै एउटा शब्द सुनौँ पहिला उहाँको राम्रो भन्नुभएको छ उहाँले कोही छन् भने बिहे गर मै गर्दिउला नाथ र कोही छन् भने बिहे गर मै गर्दिउला नाथ र रोडमा हिँड्ने साडे जस्तै रोडमा हिँड्ने साडे जस्तै छाडा भयो छ होइन म जति पनि इन्टरभ्यू उसको इन्द्रणीमा उहाँको हेर्छु होइन जसले पनि होइन जो केटी नयाँ केटी आउनुहुन्न म बिहे गर्छु भन्ने छ कहिले मनोक्ति मोटी भए पनि म कहाँ बसेर पनि म बिहे गर्छु भन्ने छ भन्छु चाहिँ उहाँ सम्मान गर्छु म उहाँलाई त्यसै गरी हाम्रो कृष्ण दिदीको अनि दुईवटा बहिनी पुरा मन दिनुहुन्छ गीत गाउनु होला जस्तो किनभने यति कुरा गर्दै गर्दा दर्शकहरूको इच्छुकता पनि त छोरी कोही छन् भने बिहे गर मै गर्दिउला नात्र रोडमा हिँड्ने साडे जस्तै रोडमा हिँड्ने साडे जस्तै छाडा भयो ए धेरैले यहाँ बिहे गर्छु भने ए आएर लास्टा भाँडे धेरै आए बिहे गर्ने कोही गरेनन् भाँडे तिमी झैमाली गाई भेटे
किमी झैमाली गाई भेटे किन भन्थे सारे झुमा झुम्का झलक झुमा झुम्का झलक ओराइदेऊ प्रेम लाइदेऊ ओराइदेऊ प्रेम लाइदेऊ ओइ किन बस्यो धेरै धेरै धन्यवाद छ साथीहरू होइन जस्तै आज सम्पूर्ण साथीहरू देखिनु भएको छ हामी इन्द्रणीमै बसेका छौँ सबै परिवार दिपक घिमिरेको नेतृत्वमा हाम्रो इन्द्रणीका दिपक घिमिरे भाइ लगायत मिलन भाइ विवेक ओली भाइ शङ्कर भाइ अमित मदन भाइहरू खिच्नु भयो अरू त सबै देखिनु भएको छ होइन त्यसमा आज सबैले इन्जोय लियो यिनीहरूको देउडा गीत सुन्नुहुन्छ जन्मथली भने इन्द्रणी डट कम युट्युबबाटै हाल्नु भएको छ उहाँहरूले अझै लगत्तै भोलि मात्रै हाम्रो कोइलीचरी भन्ने गीत दाईसरीको गीत आउँदैछ दुईवटा बहिनीको आवाज छ खगेन्द्र विश्वकर्मा दाई र यी दुई बहिनी आफ्नै आफ्नै दुई बहिनी हुनुहुन्छ तपाईँ विशेष गरी म धन्यवाद दिन चाहन्छु हामीलाई पहिलोचोटि इन्डियामा रहेर विशाखा टिमिलसेना दादा हुनुहुन्छ उहाँले पहिलोचोटि देउडा गीत गाउने अवसर दिनुभयो हामी सुदूरपश्चिमका भएर अहिलेसम्म भनौँ न पहिलोचोटि दिने दाईलाई यी सबै सम्पूर्ण मिडिया जति पनि आज यहाँ उपस्थित हुनुभएको छ हाम्रो यो प्रस्तुति लिइराख्नुभएको छ दादालाई धेरै सम्मान तथा सम्झन चाहेका छौँ इन्द्रणीमा उहाँको अझै निम्तो पनि दिन चाहेका छौँ अलिकति हामी त्यो कोइली चरी गीत पनि गाएर सुनाउनेछौँ अनि कति मिठो गीत रहेछ हाम्रो आवाज पनि त्यस्तै त्यस्तै छ बोली पनि त्यस्तै छ दुई बहिनी नै हो तपाईहरु हाम्रो दुई दिदी बहिनी अरू दिदीहरूले पनि गाउनुहुन्छ गीत तर यहाँसम्म आउने मौका मिलेको छैन कुनै दिन हामीले इन्द्रणीमै ल्याएर हाम्रो सपरिवार सबैलाई हाम्रा कला गला प्रस्तुत गर्नेछौँ पक्कै पनि हामी चाहिँ थोरै काजलसँग जान चाहन्छौँ किनभने यहाँ देखे धेरै जाने देखिएका अनुहार छन् विशेष गरी काजललाई चाहिँ पहिलोपटक देख्ने दर्शक श्रोता पनि हुनुहुन्छ होला तपाईँ चाहिँ पहिलोपटक इन्द्रणीमा आउनुभएको थियो योभन्दा अगाडि यार फर्केर जानु भएको थियो कसले पठाउनु भएको सपनामा पनि देख्नुहुन्छ त्यही भएर सपनामै मलाई आइफोन पठाइदिएछु जुन तपाईँ चाहिँ आज चाहिँ इन्द्रणीमा आउनु भएको छ होइन योभन्दा अगाडि आउनु भएको थियो आज चाहिँ इन्द्रणी समाजमा गएको थिएँ हजुर आज चाहिँ एकदमै हाम्रो 3 करोड नेपालीको मनमुटुमा बस्न सफल हाम्रो प्यारो दाजु कृष्णकर्णसँग इन्द्रणी डट कममा जोडी गर्न पाएँ एकदमै आजको दिन त मेरो लागि एकदमै लक्कीको दिन हो अनि मलाई एकदमै हृदयदेखि सम्मान छ र पहिलोचोटि आज इन्द्रणी डट कममा पहिलोचोटि गएको हाम्रो छत्रीसँग उहाँले पनि एकदमै सपोर्ट गर्नुहुन्छ मलाई के कस्तो हुन्छ अब आउँछ 2-4 दिनमा सबैले हेरेर साथ दिनुहोला माया गरिदिनु अब यस पछाडि चाहिँ के छन् जुन तपाईँको अब यस पछाडि जुन यो छत्र साईसँग गाइसकेपछि त पक्कै पनि त्यो भिडियो चाहिँ भाइरल हुन्छ होला होइन अब त्यस पछाडि चाहिँ तपाईँका गीतका रेकर्डिङहरू पनि हुनसक्छ होइन होइन हुन्छ होला भाइरल जोडी पनि हुनसक्छ फेरि तपाईँ अहिले त सबै खोलिदिनु त भएन नि होइन हजुर यो चाहिँ अब दोरी होइन हाम्रो रमेश परसाई दाजु त्यसै गरी हाम्रो कल्पना दाहाल दिदी होइन उहाँहरूको पनि एकदमै त्यो दोरी गाइरहँदाखेरि चाहिँ ट्रेनिङ 1 परेको थियो कति समथिङ 2 हप्तासम्म त्यो जोडी जमेको हो कि त्यो चाहिँ त्यो जोडी जम्न बित्तिकै त्यो लाइफ पार्टनर हुन्छ भन्ने पनि आज फेरि अर्को पनि कार्यक्रम भयो इन्द्रणीमा
भीम पौडेल र रविन्द्र बसिनको साह्रै राम्रो भयो आज सबै सबै आज भएका सुटिङहरू भएका सबै राम्रो भयो हामीसँग अहिले स्टुडियो छैन स्टुडियो छैन धेरै गाह्रो छ हामीलाई होइन त्यस कारण हामीले जहिले हुन्छ त्यो दिन कहिले चोभारमा गएर कहिले काम गरेर कति धेरै बिरामी छन् देख्नुभयो अहिलेसम्म कति बिरामी आइराख्नु भएको छ र एउटा भाइहरू सुदूरपश्चिमको मानिसको आवाज कस्तो हुन्छ भन्ने कुरा त्यो भाइको एउटा सानो आवाज सुनिदिनुहोस् त एउटा भाइ अघि गाएको टक्क गाउँछ सरिका जन्ती भोजा आसुल्या भात मिची खाया सरिका जन्ती भोजा यता सुरु कृष्ण बजगाई बहिनीले प्रत्येक दुही गरीको गीत दिनमा चार पाँचवटा गाउनुहुन्छ लेख्नुहुन्छ आफ्नो व्यक्तिगतै र मलाई के लाग्छ भने उहाँले यस्ता देउडा गीत प्रशस्त बनाइहाल्नुहुन्छ छिनभरिमा किनभने हामीसँग छत्र भाइ त्यस्तै हाम्रो टिमै एकदम राम्रो छ क्या अनि साथीभाइहरूलाई म के भन्छु भने यस्ता गीतहरू पूर्वका हाकपारेहरू पालमहरू तराईका भोजपुरी मैथिली थारू तामाङ सेलो यी चेपाङ यी हरेक भाषा भाषीका शेर्पाका यी समुदायका गीतहरू जब हामीले चलाउँछौँ करोडौँ करोडौँले हेर्ने दिन आउँछ तब मात्र इन्द्रणी खुसी हुन्छ अहिले एउटा लोकदोहोरीको माहौल आएको छ यहीमा पनि विभिन्न किसिमका अप्ठ्याराहरू पनि आइलागेका छन् यिनले राम्रै गर्ला तर जब यो पदम विक भाइले गाएको गीत भोलिपल्ट 10,00,000 हेरिदिन आउँछ तब म एकदम खुसी हुन्छु छत्र साईले जुम्लाको बनाएको गीत हेर्दा त्यसरी आउँछ तब हामी खुसी हुनेछौँ र संसारकर्मी साथीहरूलाई धेरै धन्यवाद जुम्लाको गीत एउटा गाइदिनु छत्र साई सर जुम्लाको गीत विशेष गरेर सुदूरपश्चिम मध्यपश्चिमको कडाली र पश्चिम उही उहाँले गाउनु भएको होइन तर म पनि एउटा हाम्रो मेरा पनि थुप्रै गीतहरू छन् छन चाहिँ तर मेरा गीतहरू सुनेर चाहिँ मलाई पनि मनपर्ने एउटा हाम्रो पाण्डव पृष्ठको पाण्डवजी एकदमै पाण्डवलाई आज म सम्झना गर्न चाहन्छु अग्रज हाम्रो कडालीको कलाकार थियो हाम्रो इन्द्रले पनि धेरै उनलाई सहयोग गरेको थियो पाण्डव सरलाई सहयोग गरेको थियो त्यही उहाँकै एउटा गीत उहाँको गीत थियो एउटा बचपनको मूले बचपनको मूले आमा बुवा स्वर्गवासी ए बालक छोरा भुले बालक छोरा भुले कालले टिपेर लैगो बालक छोरा भुले बालक छोरा भुले कालले टिपेर लैगो यो सबैका छोरो यो कृष्ण बजगाईको बहिनी हो कमला कमला बजगाईको एउटा अनि कुशल अधिकारी भाइ त्यस्तै उहाँको पनि त्यस्तै छ र आज मैले यहाँ के भनिराखेको छु भने इन्द्रेणले बिहानबाट यो रातिसम्म गरिहाल्छ यो दुःख कति मानिसले कृष्णबाट कमाएर खायो भन्ने मैले पछिल्लो समयमा लाग्ला तर यी कलाकारको लागि यो समाजको लागि कृष्ण कणेलले भोलि मर्दा लाने केही होइन रात दिन सबै मोहनजीहरूलाई थाहा छ महिनौँदेखि मोहन बस्नेतजीहरू मसँग हिँड्नु भएको छ जीवनजी भुवन भूषालजीहरू मलाई लाग्छ कि यो शरीर मैले यति खेउँदा खेउँदै पनि कहिले काहीँ अप्ठ्यारो आइलाग्दा कहिले दुःख लाग्छ तर महिमहरूलाई मलाई मतलब छैन स्टुडियो बनिसकेपछि तर म नेपालका मेची महाकालीका कलाकार नयाँ प्रतिभा स्रष्टा सर्जक र जो दर्शक बनेर दुःखमा साथ दिने कलाकार बनाउने दर्शकका पीडाहरूमा म कहिल्यै पनि कसैको कुरामा कम्प्रोमाइज गर्दिनँ मलाई लाग्छ मर्नु त छँदैछ तर बाँचनजीले मलाई कहीँ आफ्नो जानेर मैले गल्ती भयो जस्तो लागेको छैन अहिलेको दिनसम्म आज म यत्रो 16-17 वर्ष त आर्मी ज्याकेट खाइयो यहीँ पिपलबोट दोहोरी साँध थियो म दोहोरी साँधमा त्यत्रो 4-5 वर्ष गरेँ मलाई थाहा छ हरेक कुरा त्यस कारण आज कृष्ण बहिनीको छोटो र हाम्रो कुशल अधिकारी लामो भयो बिचमा गाइदिनु न ल
मेरो जीवन कठैरा बारा भो तिम्रो भने हरारा धारा भो म त बगर ढुङ्गे बालुवा तिमी भयो बनाएको थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कागजको जोडीलाई जोडदार तानिसक्यो धेरै धेरै धन्यवाद यो एउटा पिढी गीत हो सबैजनाले सेयर गरिदिनु होला होइन अब इन्द्रेन .com/ काजलजी र मैले गाएको गीत पनि आउँदैछ आज थुप्रो गीतहरू भएका छन् आउँदैछ विशेष गरी यो दोहोरी एकदमै जे होस् राम्रो छ भन्नुभएको छ हाम्रो सम्पूर्ण सञ्चारकर्मीहरूले र यो भिडियो जो जसले हेर्नुभएको छ ज जका यहाँ धेरै क्यामेराहरू छन् अगाडि सबैका च्यानललाई सब्सक्राइब लाइक सेयर गरिदिनु होला र इन्द्रेनलाई धेरैभन्दा धेरै हेरिदिनु होला सबै मिडियाहरूलाई माया गरिदिनु होला भन्दै हामी सबै चाहन्छौँ तपाईँको जोडीहरू एकदम राम्रो भन्नुहोस् है दुईजनाको जोडी त्यही भन्न चाहन्छु जति आयो छत्रभाइले उहीसँग त्यस्तै आउँछ मैले सबैको त के भन्नु होइन एकदम यो गीत मात्रै हो गीतमा त्यस्तो जे भए पनि म त डराइसकेको भन्न चाहन्छु त्यसै आरोप लगाइदिएर सोझो मान्छे